सत्संग भन्ने पत्रिका वार्षिक आध्यात्मिक पत्रिका। यसको प्रकाशक चाहिँ सत्संग परिवार जावलाखेल ललितपुर। यो 2022 साल 2000 इस्वीसम्म 2022 विक्रमसम्म 2079 साल वैशाखको अङ्क नम्बर 9। यसमा पहिलो लेख रहेको छ वेदान्तले देखाएको बाटो, जसका लेखक हुनुहुन्छ प्राध्यापक शिवगोपाल रिसाल। प्राध्यापक शिवगोपाल रिसालले लामो समयसम्म पद्मकन्या क्याम्पस प्रमुख पनि भएर काम गर्नुभयो। उहाँ नेपाली विषयका प्राध्यापक हुनुहुन्छ। अहिले जीवनको उत्तरावस्थामा पनि उहाँले वेदान्तमा धेरै ठुलो योगदान गर्नुभएको छ। धेरै कलम चलाउनुहुन्छ र अब यहाँ वेदान्तले देखाएको बाटो भन्ने एउटा लेख छ। त्यो लेखलाई यहाँ प्रस्तुत गरिँदैछ। वेदान्त दर्शन मात्र होइन, व्यवहार पनि हो। जीवनमा, अनुभवमा, दैनिकीमा, प्रत्यक्ष अनुभवमा नआएको वेदान्त अकल्पित बताउने मात्र हुन्छ। यसर्थ हाम्रो स्वाध्यायले सबै स्वाध्यायीहरूलाई भन्ने गरेको छ, अनुभवमा बलियो हुनुहोस्, जीवनमा उतार्नुहोस्। सुन्नु, पढ्नु, बोल्नु, प्रवचन गर्नु, लेख्नु ठुलो कुरा पटक्कै होइन। जीवनमा, आफ्नो दैनिकीमा, व्यवहारमा, अनुभवमा ल्याउनु सर्वोपरि हो। हामी ब्रह्मनिष्ठ हुनु पर्यो, ज्ञानी हुनु पर्यो, जीवनमुक्त हुनु पर्यो। सम्पूर्ण प्रकारका चिन्ता, शोक, मोहदेखि मुक्त भएर निरतिशय, शाश्वत, सनातन, अखण्ड, परिपूर्ण, अविनाशी, निरपेक्ष आनन्द र शान्तिको अनुभव यही जीवितावस्थामा नै ल्याउनु पर्यो। यही हो परम पुरुषार्थ, यही हो मोक्षावस्था। हाम्रा स्वाध्याय परिवारको लक्ष्य र गन्तव्य यहीँसम्म हो। हामीले हाम्रा स्वाध्यायीहरूबाट यही कुराको, यस्तै अनुभवको अपेक्षा गरेका छौँ। हामी अध्यात्म मार्गमा लागेका पथिकहरूको एकमात्र गन्तव्य हो, लक्ष्य हो मोक्ष नै। मोक्षका लागि एकमात्र साधन हो जीवात्मा र परमात्माको ऐक्य ज्ञान। हामी जीव मात्र होइनौँ, अपितु शिव हौँ। हामीले आफ्नो स्वरूप बिर्सेर अर्काको स्वरूपलाई ग्रहण गरेर पुरुष, नारी, धनी, गरिब, विद्वान, मूर्ख, कालो, गोरो, जन्मने, मर्ने, पुण्यात्मा, पापात्मा भनेर अल्मलिरहेका छौँ। सत्सङ्गको, स्वाध्यायको, सत्शास्त्रको अध्ययनको अभावले यसरी हाम्रो जीवनमा विकार आएको छ। हामी सत हौँ, सदा काल रहिरहने हुनाले, आफ्नो अभाव कहिल्यै नहुने हुनाले। हामी चित हौँ, आफूलाई र अरूलाई समेत जानेका हुनाले, र हामी आनन्द स्वरूप हौँ, दुःखको अनिच्छा र सुखको मात्र इच्छा भएको हुनाले। यसरी हामी जीवको, परब्रह्म परमात्माको पनि लक्षण यही सत, चित र आनन्द स्वरूप भएको हुनाले हामी र ईश्वरमा, परमात्मामा तत्त्वतः पटक्कै भेद छैन। भेद त कल्पित हो, मिथ्या हो। अभेद नै शाश्वत हो, सनातन हो, सत्य हो। त्यसैले उपनिषद्को उद्घोष छ, अभेद दर्शनम ज्ञानम। अभेद दर्शन नै ज्ञान हो। वेदान्त दर्शनले आत्मदर्शन गराउँछ, ब्रह्म दर्शन गराउँछ। यो नै वेदान्त विद्या, ब्रह्म विद्या, अध्यात्म विद्याको अन्तिम उद्देश्य हो। जगत दर्शन त साराले गरेका छन्, तर त्यसबाट आत्यन्तिक शान्ति, पारमार्थिक कल्याण भएन। कारण जगत जड हो, परप्रकाश्य हो, मिथ्या हो, क्षणिक हो, परिणामी हो। यस्ताको दर्शन गरे फल पनि त्यस्तै पाइन्छ। क्षणिक र नाशवान विषयहरू विषय भोगमा नै रमाएका छन्। अध्यात्मको अन्तोबन्तु नै छैन। यो पनि दुर्भाग्य नै हो। मनुष्य जीवन पाएर पनि अध्यात्मको, आत्माको, ब्रह्मको, भगवानको, ईश्वरको अनुभव गर्न सकेन भने त्यो जीवन बेकार छ। समयमीको दिन विषयको रात, विषयीको दिन समयमीको रात हो। गीता 2 अध्यायको 69औं श्लोक। समयमी र विषयमा ठुलो अन्तर छ। हामी समयमी बनौँ, विषयी होइन। इन्द्रियलाई छाडा छाड्ने र मनका पछि लाग्नेले कहिले पनि शान्ति पाउँदैनन्। भौतिक सुखमा डुबेका भोगपरायण मान्छे त पशु सरह हुन्। भोग त पशुले पनि गरेका छन्। अझ भोग गर्न मान्छेभन्दा धेरै स्वतन्त्र। पशुको जस्तो जीवन बाँच्न मान्छेलाई सुहाउँदैन। मनुष्यले मनुष्यत्वको पालना गर्नै पर्दछ। यसका पनि मर्यादा र अनुशासन छन्। मान्छे नै संयमले, धर्मले, शुभ कर्मले, भगवानको भक्तिले, ज्ञानले,
मुक्त हुने प्राणी हो। यो पशुको योनिमा सम्भव नै छैन। मान्छेले आफूलाई सर्वोच्च प्राणी मानेको छ। यसको आधार हो बुद्धि छ, विवेक छ, सूक्ष्म चिन्तन गर्ने शक्ति छ, आफ्नो र अरूको पनि कल्याण गर्ने युक्ति छ। मान्छेको सृष्टि गरेपछि परमात्मा ईश्वर प्रसन्न हुनुभयो रे। सारा इन्द्रियहरू आफ्ना अधिष्ठात्री देवताहरू सहित आएर सारा इन्द्रियका गोलकभित्र बसे रे भन्ने प्रसङ्ग शास्त्रमा आएको छ। त्यसैले मान्छे नै हो भुक्ति र मुक्तिका मार्गको अभियन्ता, पथिक र सफल प्रयोगता पनि। देवताले पनि गर्न नसकेका काम गर्न मान्छेले नै सक्दछन्। स्वर्ग जाने, नरक जाने, बन्धनमा पर्ने र मुक्त हुने पनि मान्छे नै हो। स्वर्गमा गएर देवता बन्ने पनि त मान्छे नै हो नि। अतः मान्छेमा के छैन, सबथोक छ। दानवीय दुर्गुणको शिकार बन्यो भने मान्छे नै दानव बन्दछ। त्यस्तै पशुको स्वभाव स्वीकार गर्यो भने पशु नै बन्ने पनि मान्छे नै हो। अध्यात्म विद्याले वेदान्त दर्शनले मान्छेलाई महामानव बन्ने प्रेरणा दिन्छ। वेदले बताएको कर्मयोग, उपासना योग र ज्ञान योगको विधिपूर्वक अवलम्बन गरेको छ भने चित्तलाई शुद्ध र विशुद्ध बनाएर, चित्तलाई चैतन्य नै बनाएर आफ्नो मुक्त स्वरूपको बोध गरी अखण्ड आनन्दको अनुभव गर्ने पनि मनुष्य नै हो। अनाभ्यासे कुतो विद्या को सामान्य अर्थ हो पढेको विद्याको बराबर अभ्यास गरिएन, दोहोर्याइएन, तेह्र्याइएन भने बिर्सिहालिन्छ नि। तर यसको अर्को गहिरो र सूक्ष्म अर्थ छ। त्यो हो जीवनमा नउतारिएको, आफ्नो अनुभवमा नआएको, आत्मसात नगरिएको विद्याले काम दिँदैन। हुनु पनि हो, विद्या अर्थात् ज्ञान त आफ्नो लागि हो नि। आफ्नो विद्याले आफ्नो उद्धार गरेन भने त्यस्तो विद्याको काम छैन। त्यस्तै वेदान्त विद्या, ब्रह्म विद्या, आत्मविद्या, अध्यात्म विद्या पनि आत्मकल्याण, आत्मोद्धार, आत्मज्ञानकै लागि हो। वेदान्त पढेर पनि जागतिक पदार्थमा नै, विषय सुखमा नै, इन्द्रियजन्य वस्तुमा नै लटपटिरह्यो, भोगासक्तिले आक्रान्त बनिरह्यो, भौतिक प्रपञ्चलाई नै सत्य मानेर त्यसैको मोहले ग्रस्त भइरह्यो भने वेदान्त विद्याको दुरुपयोग भयो। वेदान्तको मर्यादा भएन, वेदान्तले बताएको अनुशासनको पालना भएन। यही सन्दर्भमा हाम्रो नेपालीमा एउटा प्रसिद्ध उखान छ, अरूलाई उपदेश दिने बेला वेदान्त, आफूलाई परेपछि मरणान्त। यस्तो हुनु त भएन नि। अतः वेदान्त त व्यावहारिक दर्शन हो। वेदान्त त व्यावहारिक दर्शन हो, प्र्याक्टिकल फिलोसोफी। त्यसैले वेदान्त सामान्य चिन्तन गर्ने दर्शन मात्र होइन, अपितु जीवनका पाइला पाइलामा, क्षण क्षणमा प्रयोगमा आउने, ल्याउने विद्या हो, दर्शन हो, सिद्धान्त हो, चिन्तनधारा हो, व्यवहारपरक विद्या हो। वेदान्त पढेका मान्छे वेदान्ती हुनैपर्छ, अझ भनौँ ज्ञानी हुनैपर्छ, जीवनमुक्त महात्मा। दर्शनले देखाउन खोजेको आत्मा नै हो, ईश्वर नै हो, ब्रह्म नै हो। दर्शनका आचार्यहरूले आफ्नो दृष्टिकोण, धारणा, मान्यता, बुझाइले सारा वेदलाई हेरे। वेद त ज्ञानको भण्डार नै हो। जस्तो प्रकारको ज्ञान झिकेर आफ्नो बुद्धि, भक्ति, श्रद्धा र धारणा अनुसार व्याख्या गरे पनि हुने। वेदले विरोध गर्दैन। सूर्यको उदयलाई कसैले ध्यानमा लगाउलान्, कसैले ज्ञानमा, कसैले व्यवसायमा त कसैले व्यवहारमा। सूर्यबाट विरोध हुँदैन। त्यस्तै नै यस सृष्टिलाई हेर्ने अनेक दृष्टिकोण छन्, आदि दैविक, आदि भौतिक र आध्यात्मिक। सृष्टिले विरोध गरेको छैन। वेदान्त दर्शनले ब्रह्मलाई, आत्मालाई, ईश्वरलाई देखाउँछ भने सांख्यले पुरुषलाई, मीमांसाले स्वर्गादिलाई, त्यस्तै बौद्ध दर्शनले शून्यलाई इत्यादि। चारवाक दर्शनले शारीरिक इन्द्रियसम्मको भोगलाई, विषयमा रमाउनुलाई नै दर्शनको उद्देश्य बनाए। यी सबै नै आफ्ना आफ्ना विचार र चिन्तनमा स्वतन्त्र छन्। हामीलाई वेदान्त दर्शन नै, त्यसमा पनि अद्वैत वेदान्त, त्यसमा पनि अजातवादी चिन्तनधारा नै सर्वोपरि लाग्छ। यसैबाट आत्मकल्याण र अरू मुमुक्षुहरूको कल्याण हुने ठानी त्यसैको अवलम्बन गर्दैछौँ। यसमा हामी स्वतन्त्र छौँ। वेदले यसैबाट मोक्ष मन्दिरमा पुर्याउने दृढतापूर्वक हामी अद्वैत वेदान्तीहरू जीवनभर लागि परेका छौँ। हाम्रो लागि अर्को बाटै छैन। वेदान्त दर्शन मात्र सर्वोत्तम, सर्वोच्च दर्शन र सिद्धान्त हो। शास्त्र र गुरुले बाटोसम्म देखाइदिने हो, हिँड्नु त आफैले पर्छ। शास्त्र र गुरुले लक्ष्य औँल्याइदिने मात्र हो, उक्लने त आफैले हो। वेदान्त विद्या पढेर मात्र पुग्दैन, वेदान्तले बताएको मार्गमा हिँड्नै पर्दछ। वेदान्तले देखाएको गन्तव्यमा पुग्नै पर्दछ। त्यसैले जान्नु ठुलो कुरो होइन, हुनु महान हो। भन्न जान्ने धेरै छन्, हुने त अन्तत कम। हामी जान्नेमा होइन, हुनेमा पर्नु पर्दछ। भयो भने गजब भयो। इह चेद वेदितथ सत्यमस्ति, न चेदिहा वेदिन् महति विनष्टिः। केनोपनिषद 2य खण्ड
5. मानिसले यही जीवनमा अपरोक्ष ब्रह्म साक्षात्कार गर्यो र अखण्ड आनन्दको अनुभव गर्नुका साथै सम्पूर्ण प्रकारका ताप कष्ट दुःखबाट पार भयो भने जीवन सफल भयो, धन्य भयो, कृतकृत्य भयो। होइन, यही जीवनमा ब्रह्म साक्षात्कार गर्न सकेन र त्यत्तिकै भेडा बाख्रा मरेझैँ मरेर गयो भने ठुलो हानि भयो, नोक्सान भयो, बर्बाद भयो, सर्वनाश भयो, जीवन व्यर्थको गयो, त्यस्तालाई धिक्कार छ। अतः विवेकीहरू, सत्सङ्गी, साधु, सन्त, महात्मा, वेदान्तीहरू, पुण्यात्माहरू सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी रूपले रहेका परब्रह्म परमात्मालाई देख्दछन् र शरीरमा आत्मबुद्धि छोडेर जन्म मृत्युको घेराबाट पार पुग्दछन् जीवितावस्थामा नै। यही हो जीवनको सार्थकता, वेदान्त विद्याको उपयोगिता र उपादेयता। शिवमस्तु। गायत्री मन्दिर, भैँसीपाटी, ललितपुर महानगरपालिका, वडा नम्बर 25। यसरी प्राध्यापक शिवगोपाल रिसालजीको लेख यो सत्सङ्ग भन्ने वार्षिक आध्यात्मिक पत्रिकाको अङ्क 9मा प्रकाशित लेखलाई यहाँ प्रस्तुत गरियो। हरि ओम। शिव शिव शिव। अब उहाँले एउटा यही सत्सङ्ग परिवारले प्रकाशित गर्यो अर्को एउटा प्रकाशन गर्यो। यसलाई सच्याउँ, करेक्सन गरौँ। प्रकाशक यसको स्वाध्याय परिवार भनेर यहाँ लेखिएको छ। प्राध्यापक शिवगोपाल रिसालजीको जन्म मृत्यु भन्ने महाकाव्य छ र यो महाकाव्यलाई उहाँले कोष्टमा आध्यात्मिक महाकाव्य भनेर सङ्केत गर्नुभएको छ। यो कविज्यूले महाकाव्यकार भन्नु पर्यो, यो महाकाव्य लेख्नेलाई महाकाव्यकार भन्नु पर्यो। र अब यो विक्रम सम्वत 2079 ज्येष्ठ शुक्ल पूर्णिमामा प्रकाशित भएको रहेछ। यसको मूल्य 350 रहेको छ। प्रथमपल्ट प्रकाशित संस्करण पहिलो र यो चाहिँ नि छन्दबद्ध कवितामा छ। अब यो महाकाव्यको भूमिकामा ओम मैले लेखेको होइन भन्ने शीर्षकमा प्राध्यापक शिवगोपाल रिसालज्यूले नै भूमिका लेख्नुभएको छ। उहाँ भन्नुहुन्छ, म आएको होइन, कसैले पठाएको हो, मैले लेखेको होइन, कसैले लेखाएको हो, मैले बोलेको होइन, कसैले बोलाएको हो, म कणको कण पनि होइन उसको यत्रो अनन्त ब्रह्माण्डको व्यापक सृजनामा, तर म नभए ब्रह्माण्ड छैन। मेरै प्रकाशमा निखिल ब्रह्माण्ड प्रकाशित भएको छ। त्यसैले म त अणोरणीयान महतो महिया नात्मस्य नात्मास्य जन्तोर निहितो गुहायाम। कठोपनिषद 1:2:20मा भनिएको छ। अणुभन्दा पनि अत्यन्त सूक्ष्म र विशालभन्दा पनि अत्यन्त विशाल छु आत्मरूपमा। लेख्दा लेख्दै लेखिएछ, एउटा महाकाव्य नै बनेछ। महाकाव्य सकिनुभन्दा अगाडि नै प्रकाशक तयार भइसकेछन् उनैका प्रेरणाले। हरि शरणम। श्री परब्रह्म परमात्माको इच्छा र लीला विचित्रको छ, आश्चर्य लाग्दो छ, बुझि नसक्नु छ मान्नेका लागि, स्वीकार गर्नेका लागि। म मान्ने र स्वीकार गर्ने भित्र नै परेँ। जन्म र मृत्युका विषयमा यसो गुनगुनाउँदै थिएँ, अलिअलि चिन्तन गर्दै थिएँ। कुनै विशेष ग्रन्थ पढेको पनि होइन, आजभोलि कसैबाट सुनेको पनि होइन। तैपनि यो कहाँबाट आयो, कसरी आयो, किन आयो थाहा छैन, नजानेको कुरा थाहा छैन भन्न त पाइन्छ नि। यहाँ केही पनि छैन, तर सबै थोक छ। अध्यात्म चिन्तन बिना केही पनि छैन। आध्यात्मिक दृष्टिले हेर्दा जन्म र मृत्युलाई राम्रैसँग चिरफार गरिएको छ र निष्कर्षमा पुगिएको छ। जन्म मृत्यु न तत्त्वतः। श्री गीता गुह्यम श्री मस्तराम बाबा। तत्त्वतः विचार गर्ने हो भने जन्म पनि छैन अनि मृत्यु पनि छैन। आजका वैज्ञानिकहरू, भौतिकवादीहरू यो दर्शन र यस सिद्धान्तलाई कुनै हालतमा पनि स्वीकार
नगर्लान्, तर गम्भीर दृष्टिले चिन्तन गरेका खण्डमा पारमार्थिक सत्तामा यथार्थताको धरातलमा उभिएर विचार गरेका खण्डमा तत्त्वतः जन्म पनि छैन, मृत्यु पनि छैन। ब्रह्म अर्थात् आत्मा न त जन्मन्छ न त मर्छ नै। ब्रह्म मात्र सत्य हो, जगत मिथ्या हो। मिथ्या वस्तुको जन्मनु र मर्नुमा के औचित्य छ? स्वप्न संसारमा जन्मेको जाग्रतमा मिथ्या भए झैँ जाग्रतमा जन्मेको मिथ्या हुन्छ स्वप्न संसारमा। जाग्रत र स्वप्न आदि दुवै मिथ्या भएकाले जन्म मृत्यु पनि तत्त्वतः छैन नै। सुषुप्ति र समाधिमा गएर हेर्नुहोस् त, न जन्म छ न त मृत्यु नै। तपाईँ हामी जाग्रतका मात्र होइनौँ, स्वप्नका, सुषुप्तिका अनि तुरीय वा समाधिका पनि त हौ नि। वृत्तिराहित्य स्थितिमा पुगेर विचार गर्दा जन्म र मृत्युको अस्तित्व नै छैन। जन्म र मृत्यु हुन्छ शरीरको, तर आफू आत्मा शरीर होइन। त्यसैले त भगवान् श्रीकृष्णबाट आज्ञा भयो, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। श्रीमद्भगवद्गीता 2:20। यो आत्मा कुनै कालमा पनि न त जन्मन्छ न त मर्छ नै। यो एकपटक उत्पन्न भएर गएर फेरि उत्पन्न हुने पनि होइन, किनभने आत्मा त अजन्मा हो, नित्य हो, सनातन र पुरातन हो। शरीरलाई मारे तापनि आत्मा मारिँदैन, आत्मा मर्दैन। त्यसै कारण म शरीर होइन, आत्मा हुँ, न जन्मने न मर्ने। अनि त भन्नै पर्यो, तत्त्वतः मेरो न त जन्म छ न त मृत्यु नै। प्रस्तुत महाकाव्यको मूल मर्म यही हो। आफूलाई अजन्मा र अमरण धर्म सिद्ध गरेर मुक्त हुनु। आफू मुक्त नै थियो, बोधपूर्वक मुक्त भयो। विमुक्तश्च विमुच्यते, कठोपनिषद। नभएको कुरा यहाँ कहीँ पनि कदापि पाइँदैन, नभएको हुनाले भएको कुरा यहाँ यत्र तत्र सर्वत्र पाइन्छ भएको हुनाले। नभएको हो जन्म र मृत्यु, भएको हो सच्चिदानन्द ब्रह्म। मैले आफ्नो मत दिँदा सच्चिदानन्द ब्रह्ममा दिन पाउँछु नि। अत्याधुनिक तथाकथित वैज्ञानिक प्रगतिशील क्रान्तिकारी जड भौतिकवादी आँखाले हेरे यता केही पनि पाइँदैन, कागज र अक्षर बाहेक। तर आध्यात्मिक, दार्शनिक, प्राचीन, शान्तिपरक, नैतिक, आत्मिक दृष्टिले हेरे केही न केही पाइन्छ विचारको खुराकका लागि। त्यसैले त भनियो, यहाँ केही छैन अनि यहाँ सबै थोक छ। बाँकी कुरा पाठकले मूल्याङ्कन गर्ने नै छन्। समीक्षकले यथार्थ समीक्षा गर्लान्, समालोचकले समालोचना। कविः करोति काव्यानि रसम जानन्ति पण्डिताः। पण्डितहरूलाई स्वागत छ, आउनुहोस्, प्रवेश गर्नुहोस्, निष्पक्ष मूल्याङ्कन गर्नुहोस्। कविले त कविता लेखिदिन्छन्, त्यसको रसानुभूति गर्ने त पण्डित हुन्, समालोचक हुन्, पाठक हुन्। प्रस्तुत ग्रन्थको प्रणयन सकिएकै भोलिपल्ट एकजना उदारमना, अध्यात्मपरायण, अध्यात्ममा अत्यन्त निष्ठा भएका प्रबुद्ध विद्वान, वेदान्तमा असाधारण रुचि राख्ने हाम्रा नित्य स्वाध्यायी सज्जन यो ग्रन्थको प्रकाशन गर्ने सौभाग्य म पाऊँ भनेर घरैमा आउनुभयो। यो ग्रन्थ उहाँले आफ्नी स्वर्गीय ममतामयी धर्मपरायण आमाका नाममा उहाँको मुक्तिको कामना गर्दै उहाँकै सम्झनामा प्रकाशित गरिदिनु भएको हो। यी दानवीर सज्जनले यो मात्रै होइन, यसभन्दा पछाडि प्रकाशित हुने अर्को ग्रन्थको समेत प्रकाशन गर्ने वचन दिनुभएको छ। त्यति मात्र पनि होइन, उहाँले आफ्नो नाम समेत कतै उल्लेख नगर्ने र यो गोप्य दानकै रूपमा राख्ने सदाशय व्यक्त गर्नुभएको छ। त्यस्ता गोप्य दानदाता, उदारमना, त्यागपरायण, नित्य स्वाध्यायी आत्मीय सज्जनको जय होस्, कल्याण होस्, सदा मङ्गलै मङ्गल होस्। अध्यात्म क्षेत्रमा अझ बढी निष्ठा, श्रद्धा र अध्ययन प्रखर र प्रबल हुँदै जाओस् र उहाँकी ममतामयी आमाको वैकुण्ठमा बास होस्, सदा शान्ति प्राप्त होस्, कल्याण होस्। शिवमस्तु। विक्रम सम्वत 2079 ज्येष्ठ शुक्ल पूर्णिमा। गायत्री मन्दिर, जन उदय मार्ग, सैँबु, भैँसेपाटी, ललितपुर महानगरपालिका 25। द्रष्टव्य, यो शिव प्रकाशन मालाको 76औं पुष्प हो र महाकाव्यमा यो 12औं महाकाव्य हो भनिएको छ। अब विषय सूचीमा 1 नम्बरमा मङ्गलाचरण रहेको छ, 2 नम्बर प्रथम सर्ग, 3 नम्बर द्वितीय सर्ग, 4 तृतीय सर्ग, 5 चतुर्थ सर्ग, 6 पञ्चम सर्ग, 7 षष्ठ सर्ग, 8 सप्तम सर्ग, 9 अष्टम सर्ग, 10 नवम सर्ग, 11 दशम सर्ग, 12 एकादश सर्ग, 13 द्वादश सर्ग। र अब यति 12 सर्गहरू छन् यस महाकाव्यमा। परिशिष्टमा विजया शुभकामना छ, दीपमालिका छ, ज्ञानी बन भन्ने कविता छ, म को हुँ भन्ने छ, शिवाष्टक छ,
बसेस मौन समाधिमा भन्ने अर्को रचना छ। आत्मा छ त्यसपछि, अनि मुक्त नै मुक्त भन्ने अर्को रचना छ। स्वाध्याय परिवारको 21औं जन्मोत्सव भन्ने अर्को छ। श्री मस्तराम बाबाका पाउमा शब्द पुष्पाञ्जली भन्ने अर्को छ। शिवै शिव भन्ने अर्को छ। नयाँ वर्ष 2079 को शुभकामना। त्यसपछि यस महाकाव्यमा प्रयोग भएका छन्द र तिनका लक्षणहरू छ। 14 प्रकाशित कृतिहरू आध्यात्मिक र दार्शनिक यो महत्त्वपूर्ण जानकारी दिएको छ। र अब मङ्गलाचरणमा आमा आत्मस्वरूपिणी भन्ने शीर्षक रहेको छ। आद्या श्री भुवनेश्वरी भगवती विज्ञान ज्ञानेश्वरी आत्मज्ञान प्रदायिनी गिरिसुता श्री राजराजेश्वरी काली हौ वरदा शिवा शिवतरा विद्या प्रदा शैलजा विद्या बुद्धि भरेर काव्य यसमा सौन्दर्य देऊ अजा विद्या हौ दश नामकी अवतरा श्री शारदा कालिका लक्ष्मी हौ शिवरामकी सहचरा ऋतम्भरा मालिका जन्मिएको किन हो र मर्नु कसरी शास्त्रीय आधारमा छर्लङ्गै यस काव्यमा अनुभवी सिद्धान्त भन्नुहोस् मुमा जानुन् जन्म र मृत्युका सब कुरा मर्नै नपर्ने बनुन् हाम्रा पाठकता नजन्मन भनी अध्यात्म चर्चा गरून् मोक्षैमा सब पुग्नु पर्दछ आहा हो लक्ष्य हाम्रो भनुन् आत्माको त विनाश छैन भवयो नाशै हुने हो बुझुन् आएको किन हो र जानुछ कहाँ सुस्पष्ट होस् आज नै भन्ने आशयले यतातिर झुके माता दिनुहोस् शक्ति नै काव्यमा रस भरिदिनुहोस् शिव उमा आत्मीय होस् प्राण होस् आफैलाई चिनाउनुहोस् सुख दिनुहोस् प्राचीन सम्झाउनुहोस् छैनन् पात्र न कल्पना न त कथा सौन्दर्य वा नायिका कोही नायक छैन रसवा श्रृङ्गार उद्दीपिका नाङ्गो भइकन नै रमाउन सिके श्रीरामका नाममा रामैमा मतमस्त भइकन आहा पुग्ने परम धाममा माता दक्षिण कालिका भगवती गुहेश्वरी शाङ्करी आमा हौ भुवनेश्वरी शरणदा चण्डेश्वरी ईश्वरी काली श्वेतर रक्त भद्र ललिता श्री राजराजेश्वरी आद्या श्री गिरिजा अजा दशभुजा गौरी उमा सुन्दरी ब्रह्माणी कमला शिवा र बगला कात्यायनी श्रीधरी पूर्णानन्दकरी जया विजयदा चण्डी सुधा केसरी वाग्देवी कमला रमा श्रुतिपरा राधा र दासेश्वरी दुर्गा दुर्गतिहारिणी शिवप्रिया कालिन्दी कालेश्वरी रुद्राणी परमेश्वरी त्रिनयना श्री वैष्णवी भूधरी वैदेही स्मृति सम्भवी शिखरिणी वाणी प्रभा वैखरी सत्या सत्यवती प्रभा शिवसती चूडान्त चूडेश्वरी विद्या ब्रह्म परा परात्म प्रमदा कालान्त दिव्येश्वरी सावित्री सुभगा प्रशान्त सविता प्रज्ञान ज्ञानेश्वरी प्राणी जीवनदायिनी र जननी योगान्त योगेश्वरी शक्ति हौ सबकी कृपा र करुणा सर्गान्त शैलेश्वरी विद्या वैभव वर्धिनी जनकया दीक्षान्त विद्येश्वरी शिक्षा ब्रह्म कपालिनी गुणवती निद्रा नदी खेचरी नन्दानन्द प्रिया विभा नगधरा शोभावती शेखरी कान्ता कान्तिमती रमा बलवती बागीश्वरी बागधरी धात्री निर्वृत्ति भामिनी श्रुतिशिरा सर्वप्रिया सर्वरी वीर्या भोगवती कलाच निखिला संतारिणी मोक्षदा तारा प्राणधरा चला ध्वनि शिखा प्राणेश्वरी ज्ञानदा दीपा पूर्णप्रदा शुभा गिरिसुता ज्ञानेश्वरी प्राणदा साध्वी कीर्तिप्रदा बला अति बला सर्वेश्वरी सिद्धिदा आमाको करुणा कृपा यदि भए संसारबाटै तरे सारा पाप पखाली देऊ जननी जानी नजानी गरे ब्रह्मा विष्णु महेश सम्म सबकी आधार सञ्चालिका माता न्याय र धर्म नीति श्रुति हौ सृष्टि संस्थापिका सारा सृष्टि चलाउने र सजिलै संहार गर्ने तिमी प्राणी पालनमा सदा सरिक छौ आमा उमा हौ तिमी तिम्रै पाउ परे उतार अबलौ संसारको सागर देऊ ज्ञान परात्म आत्म बुझने जन्मादि कट्टा गर
सरस्वती सुधाधारा ब्राह्मी ब्रह्मस्वरूपिणी प्रज्ञादेव प्रमादेव अज्ञान मोहनाशिनी सरस्वती सुधाधारा ब्राह्मी ब्रह्मस्वरूपिणी प्रज्ञादेव प्रभादेव अज्ञान मोहनाशिनी परविद्या परावाणी पराम्बा परमात्मिका परा शान्ति दिने आमा विद्या बुद्धि चिदात्मिका वृत्ति ब्रह्मात्मिका पारी भक्तमाथि कृपा गर तेस्रो नेत्र खुलाएर भगाऊ यमको डर तिमी हौ वाङ्मयी मूर्ति करुणा सिन्धु मातर उद्धार गर हे आमा ज्ञान आलोक नै छर ज्ञानामृत पिलाएर ज्ञानमा मस्त पारन पर्दछो पाउमा आमा भवसागर तारन ज्योति कि पनि हौ ज्योति ब्रह्म ज्योति विभरधिनी अज्ञान मूल नाशेर ज्ञानानन्द प्रदायिनी शरणापन्न आमाम कृपा वर्षा सदा गर आवागमन होस् बन्द उघार मोक्ष मन्दिर विचार वैराग्य सुधा पिलाई विशुद्ध मेधा शिवमा मिलाई आमा उमा हैमवती उतार प्रणाम गर्छु म त बार बार शिवमस्तु। यसरी यो मङ्गलाचरण आत्मा आत्मस्वरूपिणी भन्ने शीर्षक राखेर गरिएको यो मङ्गलाचरण समाप्त भयो। यसमा जम्मा 21वटा श्लोकहरू रहेका छन्। अब प्रथम सर्ग सुरु हुन्छ र प्रथम सर्ग यसमा चाहिँ यो खण्डमा अड्दैन, यो विश्राममा अड्दैन जस्तो लाग्यो र एक दुईटा श्लोक भनौँ, त्यसपछि फेरि अर्कोमा सुरु गरौँला। प्रथम सर्ग शिष्य प्रणाम छ सयौं बार आचार्य गुरु पाउमा उपसन्न भएको छु आशीर्वाद दिनुहोस् ममा जन्मेको छु धराधाम यहाँसम्म त आइयो सुख दुःख भए धेरै नाना हण्डर खाइयो नाना शङ्का उठेका छन् पर्ने हो कसको भर जन्म मृत्यु त के हो यो किन हुन्छ बराबर जन्मको मृत्युको मर्म उद्घाटन गरिदिनुहोस् जन्मने किन हो मर्ने बुझ्ने गरी भनिदिनुहोस्। अब गुरुसँग शिष्यले यसरी अनुरोध गरेको प्रसङ्गबाट यो प्रथम सर्ग सुरु हुन्छ। त्यसपछि गुरुले यसको उत्तर दिनुहुन्छ। बडो मार्मिक यो प्रश्न जिज्ञासापूर्ण भई गर्यौ भोक जागेछ भित्रै नै अगाडि अहिले सर्यौ आशीर्वाद तिमीलाई धैर्यपूर्वक नै सुन जे बताउँछु भित्र मनले मनमा गुण सृष्टिको यो स्वभावै हो जानेर आउने क्रम पारमार्थिक सत्तामा सृष्टिवालय हो भ्रम। यति मात्रै यस खण्डमा प्रस्तुत गरियो। अरू अब प्रथम सर्गदेखि अगाडिको विषयवस्तु अरू खण्डमा प्रस्तुत गरिनेछ। हरि ओम।